पछिल्लो समयमा परराष्ट्र नीति जुन कि हाम्रो बलियो नभएको कारणले अथवा हामी पहिलादेखि परराष्ट्रको मामिलामा चुकेको कारणले कि किन छिमेकी राष्ट्रले त असाध्यै हेपेको जस्तो परिवेश छ नि हामी असाध्यै दुखी छौँ नि यो विषयले यसलाई के भन्नुहुन्छ तपाईँ अहिले चाहिँ नि अब हिजोको चिन पनि होइन अहिले हिजोको भारत पनि होइन अब सैनिक शक्तिकै कुरा गर्ने हो भने चिन तेस्रो भारत चौथो होइन mm -hmm. र टेक्नोलोजी दे, डेभलपमेन्टदेखि ह्युम्यानिसोर्स डेभलपमेन्टमा चाहिँ नि र ट्रेडमा पनि संसारभरि फैलिएको चाहिँ नि दुइटा इमर्जिङ एसियाको एउटा ज्यान चाहिँ राष्ट्र हो हिजो oh. चाहिँ न पिटनाय शाहको टाइममा त्यस्तो थिएन होला त्यो बेला पनि पिटनाय शाहको डिबो प्रदेशमा के भने यो दुई ढुङ्गाको तरुल हो तरुल भनेको के भने यो दुईटै चाहिँ च्याप्न सकिने भने यसको चाहिँ नि नीति भनेको दुईटैलाई चाहिँ नि सन्तुलित ढङ्गबाट लान सक्यो भने नेपालको हित हुन्छ एक पक्ष अथवा अर्को विरुद्धमा गयो भने यो द्वन्द्व फस्न सक्छ भनेको नि त्यसले नेपाललाई चाहिँ नि दुर्घटना पुर्याउँछ भने त्यो नीतिबाट अख्तियार भएर यहाँसम्म पछ्यात यसरी रिफाइन डिफाइनेसन के भयो भने पञ्चशीलको आधारमा नीति बनाउने अस्लग्न नीति कतै पनि नलाग्ने पञ्चशीलको आधारमा र हिजो भारत पनि अश्लग्न पराजनीतिकै मेन प्रवक्ता होइन mm -hmm. नेहरू मार्सल तितो अनि नासिर र सुकान् यिनीहरूले चाहिँ नि शीत युद्धबाट अलग हुन्छ अमेरिका र रसियाको वारमा हामी कहीँ पनि युद्धमा हामी कहीँ पनि नहलौँ भने हामी छुट्टै डेभलपिङ कन्ट्रीको असलङ पराष्ट्र राष्ट्रहरूको रा चाहिँ एउटा रा नाम होइन नन ना, ना, एल मुभमेन्ट भनेर क्रिएट गरेको त्यो द्वन्द्वमा फँसिँदा भनेर त्यसरी पनि नेपालको सिचुएसन पनि त्यस्तै हो त्यसमा हामी मेम्बर पनि छौँ असल पराजनीतिको चाहिँ हामी चाहिँ मेम्बर हो न्यामको भनेपछि अहिले कस्तो देख्यो भने अहिले त झन सन्तुलन गर्नुपर्ने हामीले अनि पक्ष विपक्ष भन्दा पनि त्यो जुन पञ्चशील आधारको पराष्ट्रिति त्यसलाई अझ ट्रेनिङ गर्नु परेमा अहिले अलिकति डेभेट भएको देखिन्छ अरू बेला होइन विशेष गरी अहिले देखियो प्रिभेल भएको असंलग्न पर परराष्ट्र नीतिले दुवैतिरको जुन सम्बन्धलाई एउटा होला तल माथि अलिकति छिमेकीले अलिकति पेल्ने त स्वाभाविक रूपमै हो त्यो भइरहेको बेलामा अहिले यो भएको तपाईँ के देख्नुहुन्छ आश होइन अहिले के देख्यो भने तपाईँले म उदाहरण दिन्छु होइन अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ हाम्रो उत्तर चाहिँ नै छिमेकीमै कम्युनिस्ट राज्य हो दक्षिण चाहिँ प्रजातन्त्रवादी राष्ट्रिय हो होइन त्यहाँ डेमोक्रेटिक कल्चर त्यहाँ चाहिँ नै कम्युनिस्ट एकतन्त्र शासन छ कम्युनिस्ट पार्टीले चलाउँछ त्यहाँ राज्य होइन इलेक्टेडले चलाउने होइन Premises, Stat अब उहाँहरूको सिस्टर रिलेसन होला पार्टी टु पार्टी तर सामान्य प्रधानमन्त्री त मेरो पनि प्रधानमन्त्री हो नि सबैले भोट दिएको प्रधानमन्त्री उहाँ त राष्ट्र प्रधान राष्ट्रको प्रधानमन्त्री हो नि उहाँ कुनै पार्टी विषय प्रधानमन्त्री हुनु नि होइन हाम्रो ईश्वर पोखरेल त राज्यको संयन्त्र बसेको प्रधानमन्त्री हो नि रक्षा मन्त्री पार्टी पार्टी उहाँहरूको चाहिने भर्चुअल प्रोग्राम गरोस् होइन अब सि सिपिङको फिर पछि त यहाँ त प्रश्न नै दियो नि क्याबिनेटको सबै मात्रीहरूलाई प्राण लगाएको थियो नि त्यो भनेको कम्युनिस्ट डक्ट्रेनबाट प्रभावित पार्न खोज्यो राज्यको संयन्त्रमा त्यो गलत हो होइन र अस्ति मात्रै पनि प्रचण्डले सिपिङसँग त्यहाँ कम्युनिस्ट पार्टी भाइस प्रेसिडेन्टसँग अथवा चाहिँ त्यहाँको पार्टी प्रेसिडेन्टसँग कुरा के अब अवस्था रहेन हामीलाई त्यसलाई आपत्ति भएन सिस्टरले सुनिस्ट पार्टीबाट कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तै उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कम्युनिस्ट आन्दोलन भन्छ नि विश्वका मधुर सबै एकै हो भन्छ नि उहाँहरू त होइन विश्वका भने पनि विश्वकै मधुर हुन्छ अलि नार दिनु तराई र पाहाडी छुटाउनु छ त विषयमा होइन मधुर सोहीको त विभेद गर्छ होइन भने त्यो सिद्धान्त एउटा काम चाहिँ अर्को त्यो देख्यो नि जब कम्युनिस्ट अनि विश्वको सबै चाहिने स्टेटलेस भन्छ कम्युनिस्ट त राज्यबिनको चाहिने ऊ भन्छ नि स्टेटलेस राज्य भनेर सिमाना नहुने राज्य भने कम्युनिस्टहरूको त त्यो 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 लक्ष्य पुग्ने एउटा उनीहरूको तार्जिलिङ त सत्य असम्भव थियो इटोपियन थियो अरे भन्थ्योलाई होइन बोल्दाखेरि त व्यवहार नहुने कुरा हो नि त्यो अहिले नै भनौँ न तपाईँको चाहिँ नि होइन तपाईँले नेपालमा कहिले तपाईँको एम्बेसडर चाहिने होइन खुलेआामम चाहिने होला विभिन्न कन्ट्रीको इन्ट्रेस्ट नेपाल साम देशको नेपाल धेरै इम्पोर्टेन्ट हो त्यो भारतलाई पनि महत्त्वपूर्ण चाइनालाई महत्त्व हो चाइनालाई के को महत्त्व भने यहाँ कतै एन्टी इन्डियन एन्टी टिपेट मुभमेन्ट नहोस् नेपाल भूमिमा भने उसलाई चिन्ता छ भारतलाई पनि कतै चाइनाले नेपाललाई भूमि प्रयोग गरेर उसका चाहिँ नि डिस्टाब्लिस कुरा नगरोस् भन्ने होइन र भारतलाई पनि अमेरिकाको छेट छ त्यो बेला खालिस्तान मुभमेन्ट भयो अमेरिकामा होइन खासै टुक्रे पारेर पन्जाब टुक्राले सिकाल्ने होइन त्यो बेला अमेरिकन इन्ट्रेस्ट थियो भारत डिस्ट्याब्लिस इन्डिया भन्ने दिन ट्रान्थ्यो त्यो बेला होइन तर तुक्रा पार्न सकेन यी दुइटा राष्ट्रले टुक्रा पार्छ त भाले अमेरिकै हुने हो नि त्यो इन्ट्रेस्ट होला उहाँहरूको तर के भने त्यो खुलेआम जुन रूपमा अहिले पराष्ट्रिय खुलेआम हस्त भइरहेको त्यो गलत हो जस्तो यहाँको पार्टीले त स्वाभाविक रूपमा पार्टीगत रूपमा पनि अब यो चाहिँ प्रतिपक्षको दल भएपछि अलिकति त्यो खालको उत्तरतिर ढल्किएको भन्ने आरोप त स्वाभाविक रूपमा आउँछ यहाँको नजरले पनि त्यही देखिरहेछ यहाँको नजरले होइन सबैले देखिरहेको कुरा नि <laughs> मैले देखेँ मात्र होइन अहिले त सबै मिडियाहरूले भनिरहे परिरहेको छ अहिले भारतीय मिडियाहरूले राष्ट्र सचिवहरूले भने पराष्ट्र मन्त्रीले बोलिरहेछ अहिले होइन ब्युरोक्रट बोलिरहेछ किन यो यस्तो भयो भने भोलि त हाम्रो अफगानिस्तान हुन्छ नि होइन हामीले दुईटैलाई दुईैको सहयोग भयो नेपाली भएपछि अहिले के नेपाल यो भारतीय मिडियाहरूले चाहिँ भारतका कैयौँ मिडियाहरू चाहिँ अहिले एकत्र एक रूपमा चाहिँ एकत्रित भएर उनीहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई जोडेर उहाँको नामलाई जोडेर नेपाल सरकार नै हो नि त प्रधानमन्त्रीज्यू भन्यो भने नेपालको एउटा चाहिँ गौरव हो उहाँलाई जोडे जोडेर चाहिँ अहिले ती मिडियाबाजी गरिरहेका छन् यो विषयलाई यसो हेर्दा सुन्दा कता कता पीडा भएर आउँदैन तपाईँहरूलाई निश्चित त्यो सबै नेपाल पीडा हुन्छ त्यो त एकदम भारतको मिडियाहरूको तुच्छपन हो त्यो होइन मिडिया त्यस्तो हुँदै हुँदैन मिडियाले तथ्यको आधारमा समाचार सम्प्रेषण गर्ने हो नि भारतले किन रिस उद्यो भने अहिले चाइना एम्बेसनभित्र मात्री सुरेको होइन सबैले त्यही छन् भन्ने पनि उहाँहरूले सबभन्दा रिस कहाँ उठ्यो भने होइन पहिलो सबभन्दा पहिलो घटना संविधान जारीमा त्यसमा हामी फोके नाकाबन्दी उहाँले mm -hmm. चित्त बुझेको थिएन संविधान उहाँले रोक्न खोजेको संविधान त्यो सबै राजनीति पार्टीले चाहिँ भारतको कुरा सुनवाई भएन संविधान पास भयो त्यसो नाका भने हामी हेर्नु पऱ्यो र अहिले दोस्रोमा आएर खट्ना के हो भने उहाँले पनि सबभन्दा पहिला उहाँले गल्ती गर्नुभयो आखिर नाइन्टिन सिक्सटी फाइभदेखि राजा महेन्द्रदेखि होइन चाइना र भारतको वार युद्ध हुँदाखेरि नै त्यो नेपालको भूमि त प्रयोग गराएको भारतले र भारतले प्रयोग गर्नु दिएको हामीले किनभने mm चाइनासँग भन्दा पनि सामाजिक आर्थिक राजनीतिक होइन भौगोलिक सबै दृष्टिकोणले हामीसँग सब भारत नजिक भारतसँग हामी ल्यान्डल चाइना त हिमाल छेको छ नि त्यहाँ कारोबार सबै हाई हिमालय त्यहाँ हामी नजान सक्छौँ न त्यो बेला चाइनासँग त्यति कारोबार नै छ तर हाम्रो सबै कुरा भारतसँग सब जोडेको हुनाले राजा राजामहिलेनले प्राकृतिक रूपमा चाहिँ ल भारत भने पनि त्यो जमिन प्रयोग गर्नु दिएकै हो अर्थात्बाट चाहिँ पोस राख्नु दिएकै हो नजिकको होइन छिमेकी अर्थात् दाई भनौँ भाइ भनौँ त्यही दाई भाइ भन्छौँ हामी त रोर्ती बेटीको सम्बन्ध भन्छ नि त्यो दिएकै हो तर दिनुकोमा सधैँ राख्न दिएको त होइन नि मैले हटाउनु खोजेको हटाउनु सकेन सत्र पोस्ट छ नि कृतिबिच बिच बीश, बीश, मार्फत प्राण्यो हटिदियो तर कालो पानी बसे बसे बसेर उहाँलेसम्म बसिरहेको छ नि कति कतिको प्राविष गचालिस साल छ्यालिस सालले कि होइन गएको छ नि त्यति त्यो उठाएन जब उहाँले नक्सा निकाल्यो mm. त्यो नेपालीको आत्मा चोट पुग्यो नक्सा निकाल्यो हामीसँग नस नक्सा निकायो तपाईँले घर बनाउँदाखेरि नगरपालिका नगरपाल नक्सा पा छिमेकीसँग सन्धिहरूसँग तपाईँले सम्झौता गर्नुपर्छ है तपाईँ चिसमै उसको सुकृत चाहिन्छ नक्सालाई उसले उधुर्दै पनि नक्सा त पासै हुँदैन यो त ग्लोबल नक्सा हो नि भारत देशै पास गर्ने त्यसमा त्यस मात्र होइन सडक बनायो दुईवटा काम गल्ती गरेपछि सुरमा केपीले पनि थाहा छ कुरा पराष्ट्र पनि थाहा होला उहाँहरू चुप्प लाएर बसिरहेको थियो जब प्रति पक्षलाई आज थाहा जब मिडियाले त्यो कुरो उजागर गर्यो दबाबमा परेपछि नक्सा निकाल्नु बाध्य भयो तर यो त तर बाध्य हुँदैन भने पनि हामीले पनि भने काङ्ग्रेस पार्टीले निर्णय नै गर्यो त्यही अनुसार दबाब पनि दिए भनेपछि हामी सबै मिलेर राष्ट्रिय सहमति राष्ट्रिय एकताको चाहिँ महिना अगाडि जस्तो कि यो किएक्सन मिडियामा विभिन्न नेता भेटेपछि चाहिँ चाहिँ अब कतै गर्नुभयो लकडाउनकै बेलामा त्यो एउटा बाटो उद्घाटन भएको इस्युलाई लिएर फेरि दोस्रो पटक निस्क्यो तर त्योभन्दा अगाडि नै ने जसरी नेपालले अहिले गरे जस्तै भारतले पनि एउटा नक्सा निकाल्यो त्यतिखेर चाहिँ किन चुप्लाएर बसियो भन्ने कुरा हो कि त्यो त्यतिखेर चाहिँ चुप्लाएर फेरि हामी बस्यौँ अहिले चाहिँ अब जुन कम्पिटिसन गरे जस्तो तरिकाले फेरि हामीले पनि त्यो नक्साको विषयमा चाहिँ नक्सा निकाल्यौँ तर त्यसको चाहिँ आवश्यक छलफल चाहिँ तिर हाम्रो अहिले पनि त्यति साह्रो ध्यान गएको जस्तो भने नि देख्दैन छलफल पनि त्यहाँ हो त्यत्रो सबैले राज्यसम्म दिएको सरकारले राज्यको दायित्व हुन्थ्यो हामीले त गरिसक्यो नि उहाँले सिग्नेचर गरेर दिइसक्यो नि हन्ड्रेड पर्सेन्ट नै अब उहाँहरू आन्तरिक कलामा रुम लिरहेछ उहाँ चाहिँ होइन समस्या त्यहाँ छ होइन वार्ता गर्नुपर्छ सामान्य प्राणमासँग अब आफ्नै घरमा घरखला भएपछि त अब हेप्दैन छिमेकीले आफ्नै घर चाहिँ ठाउँमा छैन घर खला छ होइन आफ्नै कला पार्टीकै उहाँहरूको अहिले यो त्यही अघि समय साप लडाइँ होइन क्या अहिले पछि गरोस् उहाँहरूले दुई चारवटा चाहिँ एजेन्डा पास होस् न होइन संसदमा नार त इस्यु उठाएछ विधेयकहरू सबै अब प्रधानमन्त्रीले चाहिँ अविश्वास ल्याउला एकैपल्ट संसदलाई नै उहाँ चाहिँ स्थगन गरिदियो घोषणा गरेर राष्ट्रपतिबाट चाहिँ होइन त्यहाँ त अब के हुन्छ मान्यज्यू अब जस्तो कि अहिलेदेखेर चाहिँ संसद नै स्थगन भएको परिवेश पनि छ उताबाट भारतीय चाहिँ जुन मिडियाहरूले चाहिँ जुन एउटा नेपालको सरकारलाई चाहिँ जुन एउटा एउटा तुच्छ वचनहरू प्रयोग गरिरहेको परिवेश छ हामीलाई सहन कठिन भइसक्यो कतिले त टेलिभिजन अब भारतीय टेलिभिजन चाहिँ यति समयको लागि नहेर्ने आजदेखि निर्णय गरेँ भनेको छ अब कता चाहिँ भारतीय मिडियाहरू चाहिँ बन्दै गर्ने भन्ने हल्लाहरू पनि सुनिएको छ अब के यस्तै गरेर बस्ने हो होइन अब संसद त होइन अब सरकारलाई पनि संसदले टेवाइदिन्छ त्यहाँ हरेक इस्युमा छलफल हुन्छ एउटा राष्ट्रिय एकता देखाउने थन त्यो थलो पनि हो इस्युहरूमा होइन कुनै कुनैमा मत मतान्तरहरूलाई त राष्ट्रिय इस्युमा त हामी एकै ठाउँमा रहनु सक्छौँ नि अनि जुन भारतले हामीमा बिच बमन गरेछ त्यो बेला त हामी संसदमा बोल्छौँ नि भारतै गाह्रो बोल्छौँ नि सबैले कसले सहन्छ त्यस्तो कुराहरू भन्नुहोस् त हाम्रो देशको सामान्यत इलेक्टेड प्राइम मिनिस्टरलाई चाहिँ एउटा भार नारी हुँदैमा होइन त्यो नारी पनि अपमान हो उहाँहरू उहाँहरूको विदेशमा नारी राजदूत छैन हाम्रो नारी राजदूत छ इजरायलमा छ दुबईमा छ होइन अनि एउटा ना? नारी एउटा प्राणसँग कुरा गर्दैमा चाहिँ स्किया भन्ने लभ एफेयर्स भन्ने कस्तो खति उहाँहरूको चाहिने भनेपछि त्यो त्यो चाहिँ के नर्मल कुरा होइन कि त्यो चाहिने हामी माथि चाहिँ एकदमै अपमानजन बनेको हुनाले अहिले ने नेपाली जनताको चिज दुखेको छ त्यही यो कुरा त हामी संसदमा उठाउनु पाउँछ संसदले भए त सबै थ्यो नि अहिले यो कोभिड नाइन्टिनले गर्दाखेरि सम्पूर्ण टेलिभिजन यो मुभी फिल्महरू चाहिँ जुन चलचित्रहरूको पनि चाहिँ अहिलेको अलिकति बन्द भइरहेको परिवेशमा यस्ता खालका मिडियाहरूलाई चाहिँ जो हाम्रै देशको बारेमा चाहिँ त्यस्ता प्रकारले चाहिँ दुनियाँ कुराहरू चाहिँ मचाइरहेका छन् होइन बन्द गर्न सक्दैन बन्द गरिसक्यो नि अहिले त अब यो कति छेडको लागि मात्रै होला नि के भन्नु बन्द भइसक्यो इन्डिया टुडे बन्द भइसक्यो होइन झन्डै दस बाह्र बन्द समयलाई समयलाई मात्रै भन्ने कुरा छ नि यो अब त्यो त त्यसमा त अब उहाँले पनि सरकारले पनि रोजगार लाने होइन आखिर त त्यो त हिजो पनि मिरेजाले इन्टर त्यस्तै किसिमको घटना घट्यो होइन यो तुच्छ किसिम व्यवहार गर्ने हेपेर कुरा गर्ने होइन एउटा चाहिँ त्यो आफूले बोलाउनु आफैले चाहिँ नचाहिँ प्रश्न गर्ने होइन बोल्न नदिने अनि त्यो त भन्नु एउटा व्यवहार नै होइन नि त्यस अहिले त यो नै हो mm. त्यो इन्डियामा पनि त्यो कुरा चाहिँ धेरैले हो कन्याम पाकिस्तानसँगले त्यस्तै गर्छ होइन अहिले त्यस्तै फेरि अर्को चाहिँ भनौँ अब प्रतिपक्षले बोल्दाखेरि त्यस्तै गर्छ अब मुस्लिमहरूकै चाहिँ कोरोनाको बारेमा कति उहाँले त्यो ते टेलिभिजनमा दियो मुस्लिम रोग ल्याएको हुँदैन मुस्लिम रोग ल्याएको mm. होइन रोग त आयो नि कोरोनाबाट चाहिँ त्यो कहाँबाट आयो कहाँ चाइनाबाट उठगन पो कति कहाँ फैलिने अब त्यो इन्डियामा मुस्लिम फैलायो भने मुस्लिम ज समुदायलाई यति पेले म दिनका हेर्छु क्या त्यो त्यो हाम्रो उसको त्यो के हाम्रो अदालत भन्नु अदालतमा अबको अबको परिवेशमा जस्तो कि हामीले देख्छौँ अलिकति अलिकति हल्लाहरू चल्न थालिसकेको छ गाई गुई जस्तो कि नेपाली काङ्ग्रेस पनि प्रतिपक्षको भूमिकाबाट अब बिस्तारै आ, यो अहिलेको जुन विवाद छ चा, यसमा चाहिँ फेरि मिलेमत्तोको तब तवरबाट आन्तरिक रूपमा फेरि त्यो चाहिँ सत्ताको चाहिँ सपनाहरू देख्न थालिसक्यो भनेर भन्ने खालका पनि हल्ला बाहिरेका छन् नि अहिले पछिल्लो समयमा के हो मान्यज्यू यो विषय यो विषयमा त अब सामान्य प्रधानमन्त्रीले हाम्रो पार्टी सभापति शेर्वा देवजीलाई असार सत्र दे बालतारा बोलाउनु भयो एक्लै होइन त्यहाँबाट फर्केपछि उहाँले केने कार्यसम बैठक बसेको थियो होइन बाइस गते अर्थात् नै उहाँले चाहिँ संसद चाहिँ अन्त्य गर्नुभयो होइन जबकि बाइस तार पार्लियामेन्ट बस्ने निर्णय थियो होइन अनि सभामुखले पनि के गर्यो त्यो एमसिसीको एजेन्डा ल्याउला स्वर गते एमसिसीको डेड लाइन थियो दे। पास गर्ने तेह्र गर गते बैठक बस्ने भने हामीसँग कुराको व्यवस्था छ तेह्र गत राख्नु पर्ला भनेर होइन उहाँले छलेर तेह्र गत छलेर चाहिँ सत्रमा राख्नु एमसी डेट नाग्यो अनि प्रधानले त्यसकै ठ्याक्कै त्यो टिट फर ट्याट गरे जस्तै नि हामीसँग चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्रीसँग चाहिँ नि यो एमसिसी कसै गर्ने यो नियुक्ति बारेमा तपाईँ बोलाएको भनेर छलफल गऱ्यो हाम्रो पार्टी साहबले केन्द्रीय कार्यले त्यही नै ब्रिफिङ गर्यो त्यो सरकारको जानेको बारे भएकै छैन भनेर होइन त्यसपछि केन्द्रीय कार्यसम्म केन्द्र गर्यो भने कुनै हालमा सरकार चाहिँ कुरा गर्नु हुँदैन अहिले चाहिँ हामी सरकार हामी प्रतिपक्षले जनताको मान्डे हामी प्रतिपक्ष बस्ने भन्ने निर्णय गरेको छैन यसमा भ्रममा पर्नु आवश्यक छैन हामी प्रतिपक्ष नै जनतालाई मान्डे छ यो पाँच वर्षलाई हामी प्रतिपक्ष बस्ने हो हामी सरकार जाँदैनौँ यो कुरा केन्द्रीय कार्यसँग निर्णय भयो त्यही दिन चाहिँ नि जब शेर्वाजीसँग mm -hmm. पार्टीका वरिष्ठ नेता लगाएर सबैले चाहिँ के हो यो फ्याक्ट चाहिँ नि के हो सत्य त के हो भन्दाखेरि उहाँले त्यस्तो केही कुरा भएको छैन मलाई भएको तर मलाई नै धोका दियो उहाँले भोलिपल्ट -बोल अठार संसदै छैन अन्त्य गर्नुभयो भनेपछि प्रधानमन्त्री त छकाइदिनु भयो होइन एक एउटा गोलले दुईवटा प्रयास गरेको यता तपाईँले जस्तो सङ्घ सङ्घर्ष पनि ठाउँ हो काङ्ग्रेसलाई कमजोर पार्नु है सरकार कोटाउ चाल्यो भने अर्को चाहिने प्रशंतिलाई पनि दनक दिनुभयो उहाँले तिमीले फुट्लै म यता मिलाउ मिल्न खोज्छु है भनेर एक कार्ड देखाउनु अनि प्रथमै राजको यहाँ झगडा गर्ने यो किन गरेको भनेर सोध्न सोच गर्ने पार्टीसँग सल्लाह नगरिकन प्रतिपक्ष दलको नेता सल्लाह नगरिकन ने त्यहाँ व्यवस्थापन समिति हुन्छ हाम्रो समितिमा कुनै पनि विवाद आयो भने त्यहाँ समितिले निर्णय गर्छ यसरी जानु भनेर अनि सभामुखले बाइस त बैठक राख्दा राख्ने सभामुख सल्लाह नरिकन सभा सभामुख सल्लाह नरिकन प्रधानमन्त्रीले मनोबल ढङ्गबाट चाहिँ नि होइन कम्युनिस्ट शासन जस्तै चाहिँ नि एम द स्टेट भनेर चाहिँ नि अगाडि बढाउनु त्यो एकदम दुःखदायी छ यो एकदमै ठिक छ नि मान्यज्यू जस्तो कि जनताको निमित्त त तपाईँहरूले निर्णय गर्ने जनताको निमित्त त सिस्टममा बस्ने त हुँदो हुँदोरहेछ नि कति चाहिँ दुःखदायी खेल पो रहेछ तपाईँहरूको त्यो सदनमा चाहिँ कि यो त यो त एउटा पाच्य खालको मानव तपाईँलाई गर्व लागिरहेको छ अझै पनि मानव त्यस्तो हुने ठाउँमा तपाईँलाई त कति जनताले विश्वास गरेर त्यहाँ गए पुर्याएका छन् प्रतिपक्ष दलमा हुनुहुन्छ के लाग्छ अहिले यो परिवेश देख्दाखेरि कता कता तपाईँलाई चाहिँ आफै भित्र आत्मग्लानी भइरहेको छैन के भन्नुहुन्छ तपाईँ होइन त्यसमा चाहिँ अब यो त यो एक्सर्साइज गर्दै जाने डेमोक्रेसीमा होइन अब यो एकै पल त रूपान्तरण हुँदैन यो सिक्दै गल्तीहरू सच्याउँदै के के त्रुटि छ भन्ने कुरा चा, जाने होइन दुःख लाग्दो कुरा हो भने भर्खरै यहाँले भन्नुभयो जस्तो कि अब भित्र न प्रतिपक्ष दलसँग सल्लाह छ न चाहिँ आन्तरिक रूपमा चाहिँ आन्तरिक जुन पार्टीभित्र आफ्नै पार्टीभित्र पनि छलफल छैन त्यसैले त प्रारम्भ कमजोर भने सबैको चाहिने पात्र कृतिष् प्राण अब के हुन्छ यो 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 तरिकाले यो यो देखाइले यो गराइले तपाईँहरू त त्यसमा चाहिँ लामो समयसम्म तपाईँहरूले त त्यहाँ चाहिँ त्यो कार्य गर्नु भएको छ अब के हुन्छ यस्तो अब जुन अब इस्युहरू आइरहेछन् होइन अब सबै राजनीतिक पार्टीहरूले चाहिँ सर्वदलीय बैठक प्रारम्भसँग भेटेर चाहिँ संसदलाई चाँडै खोल्नुपर्छ होइन अब यो भनौँ चा, चा चा न चाँडै खोल्नुपर्छ अलि असार साउन्डको चाहिँ भेल पनि छ होइन यसपछि चाहिँ अब भनौँ न दुई महिनापछि गर्ने यसले चाँडै गर्नुपर्छ चा, कि सकभर चाहिँ यी सबै एजेन्डाले त्यहाँ प्रवेश गर्नुपर्छ होइन र पार्टीको पनि उहाँहरूको आफ्नै आखिर त जहाँ पनि विवाद त हुन्छ नि विवाद मान्छे त आत्मकेन्द्रित भएकोले धर्म कानुन संविधान बनाएको नै त्यहाँ प्रक्रिया पनि यो यो विषयमा यसरी तुङ्ग्याउनु भनेर निर्णय गर्ने प्रक्रिया पनि छन् जस्तै प्रधानमन्त्रीलाई मन पऱ्यो भने संसद दलको बैठक बस्यो फाल्ने हो त्यहाँ बहुमत राख्ने हो अर्को अर्को फेरि अहिलेको संविधानमा के छ भने तपाईँले अविश्वास प्रस्ताव हुने परामले नाम पनि दिनुपर्छ अहिले अहिलेको संविधानमा हिजो जस्तो होइन तपाईँले दुई वर्षसम्म त ल्याउनै पाउँदैन तर दुई वर्ष अहिले अहिले चाहिँ अविश्वास फेरि अर्कोपल्ट ल्याउनै पाउनुहुन्न होइन त्यो अलिकति स्थायित्व होस् न गरेको नि त्यो त र फोर्टी पर्सेन्ट चाहिन्छ केन्द्रीय कार्य छन् फोर्टी पर्स चाहिन्छ सञ्जाल फोर्टी फोर्स चाहिन्छ भने यो फेरि सरकार घेर्नु काम नहोस् सबै पाँच बजे चलाओस् भन्ने हिसाबमा ल्याएको नि त्यस विगतको अनुभवबाट चाहिँ यो फाल्दो रहेछ किनबेज हुँदो रहेछ होइन विदेशी दबाब आउँदो रहेछ भन्ने हिसाबमा चाहिँ सँगै यसलाई चाहिँ नि यस्तो किसिमबाट छेल्ने थाहा हुनुपर्ने वर्ष स्थायित्व भयो भने आमूल परिवर्तनको लागि आमूल परिवर्तन गर्ने मान्छे गर्न सक्छ नि गर्न सक्छ अरू पाँच समय जनताले उसलाई फर्त हराइदिन्छ राम्रो गर्यो भने त फेरि उहाँले होइन जित्नुहुन्छ त्यो पार्टीले त्यो सिस्टम ल्याउनु खोज जस्तो अमेरिकामा चा, चा, चार चार वर्षको प्रेसिडेन्ट सिस्टम हुन्छ दुईपल्ट उठ्नु पाउँछ त्यस सिस्टम चाहिँ तपाईँहरूले राम्रो पछिल्लो संविधानमा सिस्टम चाहिँ राम्रो बनाउनुभयो तर पालन गर्न चाहिँ त्यहीँबाट फेरि त्यो जनतासम्म नपुगिकन त्यही जहाँबाट चाहिँ त्यहीले प्रधानमन्त्रीले अस्ति पनि विशेष अधिवेशन के विशेष चाहिँ प्रस्तावले राष्ट्रपति गाह्रो चाहिँ त्यो संविधानको धारा त्यहाँदेखि अध्यादेश ल्याएर सकिएर पार्टी फर्न खोजेकै भने होइन ताकि त्यो प्रचण्डको चाहिँ पार्टीलाई फिफ्टी वान पर्सेन्ट राखेर रा, रा, पार मान्य जिउ कति कुराहरू क्या जस्तो अहिलेको विवादमा अत्यन्तै चर्चामा आयो यो अहिलेदेखि जस्तो प्रधानमन्त्रीज्यूलाई पनि एकदमै कठिनाई बनायो एमसिसीले यो एमसिसी त यहाँहरूकै जुन अहिले जो प्रतिपक्षको भूमिका यहाँहरूले निर्वाह गरिरहनु भएको छ नेपाली काङ्ग्रेसकै बेलामा चाहिँ एमसिसीको बारे त त्यहाँ त्यतिखेरदेखि नै आएको रहेछ नि अहिले त प्रधानमन्त्रीजीलाई अप्ठ्यारो अहिलेको सरकारलाई अप्ठ्यारो त तपाईँहरूकै पार्टीले पनि तपाईँहरूको नेतृत्वको बेलाले पनि बनाइरहेको रहेछ नि के भन्नुहुन्छ यो धेरैले यस्तो कुरा उठ एमसिसीको चाहिने सुरुवात भएको चाहिने यो एमसिसी भन्ने कुरा चाहिने रिगानको टाइममा सुरु भएको प्रेसिडेन्ट रिगान टाइममा र टाइममा कारण भएको होइन र हाम्रो चाहिने देशमा चाहिने बाबुराम भट्टाई प्राइमिस भएको बेलामा यो कुरा उठेको र प्लानिङको पनि त्यो बेला चाहिँ नि मिनबहादुर श्रेष्ठ भने राष्ट्र आयोगको उपाध्यक्ष सहितको टिम गएर रा, अमेरिकामा राजदूत रहेको शङ्कर शर्मासँग बसेर यो एमसिसी नै हामीले पनि लिनुपर्छ भने होमवर्क गरेर बाबुराम भट्टाई प्रत्येक प्रधानमन्त्री प्रत्येक अर्थमन्त्री अर्थ सचिवको कमिटमेन्ट हुँदा हुँदै तिन चार वर्षलाई यसको चाहिँ त्यो सबै टर्म्स एन्ड कन्डिसन पुरा गर्नुपर्छलाई त्यहाँ ह्युमेन राइटको चाहिँ प्रोटेक्सन पर्छ त्यहाँ चाहिँ द्वन्द्व हुनुहुँदैन त्यहाँ भ्रष्टाचार चाहिँबाट न्यूनीकरण भएको अन्तिम वर्ष सबै क्राइटेरिया पुरा गरेरमा चाहिँ एमसिसी आउने हो होइन त्यो चाहिँ चाहिने तर साइन गर्ने बेलामा चाहिँ नेपाल काङ्ग्रेसको अर्थमन्त्री ज्ञानबहादुर कार्य टाइम पऱ्यो अनि उहाँले सिग्नेचर गर्यो तर उहाँले सिग्नेचर सिग्नेचरसम्म त्यो संसदमा पास गर्नु भन्ने अनुमोदनको तल थिएन होइन पछि चाहिँ उहाँले चाहिँ त्यो क्लज राख्यो कि अनि त्यसपछि चाहिँ अहिलेको अर्थमन्त्री गएपछि त्यो क्लजलाई चाहिँ उहाँहरूले के गरिरहेको छ गहिराईमा अध्ययनै नगरिकन यहाँहरूले चाहिँ त्यो चाहिँ एमसिसी पास हुनुपर्छ भनेर तपाईँको कुनै पनि गरेर नवीकरण गरे अध्ययन हुन्छ नवीकरण तपाईँका के के आवश्यक भए सबै प्राइमली कमिटमेन्ट रह्यो नि त्यसै केपीले पनि यो आवश्यक छ भने बोल्यो नि उहाँले तर अहिले नेपालमा कस्तो सिचुएसन रह्यो भने तपाईँको होइन जस्तै तपाईँले भनौँ न हिजो केपीले जसै एउटा जहाँ जन्म तयार पाऱ्यो नि चुनाउ टाइममा होइन अहिले चाहिँ नेपालको यो ने, ने पोलिटिकल सिनेरोमा भीमरावल जन्म तयार पारेको छ उहाँले जे भयो त्यसमा सही हुने कि त्यसमा भेरिफिकेसन नहुने त्यसमा खोजखबरी नहुने कारण भीमरावलले भीमरावल फेरि भीमरावलले एन्टी केपी भएर भीमरावले एन्टी गभर्मेन्ट भएर होइन उसले जे उले कुरा उसले कस्तोसम्म भन्यो मलाई मार्नसम्म धम्की आयो भन्यो अब कहिले भेरिफाई गर्नु त्यो मार्न थम्की आयो भने उहाँको सल्लाहकारले मार्नु खोज्यो भनेर अनि त्यसरी चाहिँ एन्टी केपी रूपमा आफूले प्रस्तुत गर्न सफल भयो र आज भीमरावल जेऊ त्यो चाहिँ राष्ट्रवादको कुरा हो हुने कि हिजो के भन्नु <laughs> भने भीमरावल प्रडक्टले बजारमा बिकेको छ अर्को प्रडक्ट भन्दा पनि होइन उहाँले जन्म तयार पर्नु सफल हुनुभयो अब त्यो जन्मले छिन्ने काम चाहिँ होइन यो प्रश्नै प्रश्न धेरै भयो क्या जस्तो कि जसले पनि यही गरेको देख्छु म यो एमसिसी त एकदमै डरलाग्दो रहेछ क्या अहिले नै पदकै चाहिँ त्यहाँ चाहिँ धरापमा पार्ने परिवेशहरू पनि देखियो क्या तर अर्बको मात्रै कुरा छ खर्बौँको कुरा त छैन फेरि तर किन यो यो चिज चाहिँ कतिवटा योजना भयो जनताले थाहै छैन संसदमा प्रवेश भए डेबेट त भयो नि होइन हिजो थिएन नि हिजो मिलामचीको डेबेट भएछ मिलामी ल्याउनुहोस् भनेर हिजो अरुण थरको चाहिँ संसारमा देवट भाइस भाइ नि ऊ मार्कमार नेपाल चित्रले रोक्यो अहिले त यो यसको प्रस क्रन्सबारे सबै एमसी पढ्नथाले भित्र गएर अध्ययन गऱ्यो नि अब त्यहाँ अमेरिका सैनिक आउने आउनेसम्म कुरा गर्यो मान्छेले अमेरिका सैनिक नेपालमा न भारतले ल्याउनु दिन्छ न दिन चाइना ल्याउनु दिन्छ चा। दिन्छ दिँदैन नि किन यो त दुइटै राष्ट्रको लागि सबभन्दा सामु देशको महत्त्व ठाउँ नेपाल ठाउँ याद आयो अर्बको मात्रै कुरामा हामी चाहिँ किन अब हामीले कोदा राजमा बनाएनौँ चिनासो अलिक बिहे बिहार गरेर गएर बेरेन रोड स्टेसन चाहिएको हामी पास गऱ्यौँ कहिले पाँचौँ नेपाल काङ्ग्रेस पास गऱ्यौँ कम्युनिस्टले पनि होइन होइन मानिज्यू यहाँलाई नै साथ दिइरहेका नेपालका चाहिँ जो काठमाडौँ उपत्यकाका नेवार समुदायहरू जस्तो हामीले गएको श्रृङ्खलामा खोकनाको विवाद जुन यो अहिले यतिखेर फास्ट ट्र्याकको विवादलाई लिएर अस्ति चाहिँ अत्यन्त त्यहाँ चाहिँ दर्दनाक विषयवस्तुहरू पनि त्यहाँ उठे सरकारबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ ठुलो यो यस्तो कोभिडको महामारीको बेलामा चाहिँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी खटाएर त्यहाँ चाहिँ स्थानीयहरूलाई चाहिँ दमन गर्ने प्रयास भयो खुबै साथ दिएका हिजो गुठी विधेयकको विषयमा पनि खोकना त त्यो एउटा चाहिँ एउटा नेवारहरूकै इतिहासमा पनि अनि नेपालको काठमाडौँको सभ्यताको विषयमा पनि महत्त्वपूर्ण क्षेत्र तर त्यसलाई चाहिँ तहस नहस त्यहाँको चाहिँ संस्कृति नै तहस नहस बनाउने प्रयासहरू अगाडि बढाइएको भनेर विमति जनाउनु भएको छ उहाँहरूले एमसिसी चाहिँदै चाहिँदैन भन्नुभएको छ तर तपाईँ अहिले यतिखेर तपाईँको कुरामा चाहिँ यो त गहिरो अध्ययन भएको विषय हो भन्नुहुन्छ के भयो के हो यो कुरा चाहिँ अलिकति बुझिएन होइन खोकनाको विषयमा खोकनाको साथीहरू चाहिँ साथ नि अब म गुठी आन्दोलन पनि लागेको हुनाले होइन काठमाडौँको सांसद पनि हो होइन जिल्लाको नेता पनि थिएँ म पहिले काठमाडौँ जिल्लाकै काङ्ग्रेसको होइन जो रक्षा मन्त्री भइसक्यो उनीहरूले सेनासँग जोडेको कुरा अब त्यहाँ होइन सेनाले फास्ट्याग बनाउनु ल्याएको छ बिलकुल उहाँहरू चाहिँ मगा हो नेपाल डङ्गोल त्यसको त्यसको मेन मान्छे नेपाल डङ्गोल मैले उहाँले के भने तपाईँ रोबाइ गर्नुहोस् होइन यो तपाईँहरूको भूमि हो होइन त्यसलाई विकल्प सरकार दिनुपर्छ विकल्प रहे कहीँ पनि हुँदैन तपाईँलाई आन्दोलन तर्कायो सरकार विकल्प गर्नु बाध्य हुन्छ र तपाईँलाई अब संसद सुरु मन्दलामा है हिजो जस्तो गोठी विधेयक जसरी मान्छेको सागर उतार्यो होइन त्यसमा हामी पनि आउँछु होइन र मैले पनि सम्बन्धित निकायमा त्यो बेला चाहिँ नि सकभर त्यहाँ फालिस नहोस् भनेर मैले पनि पहल गरेको होइन त्यो किन अब त्यहाँ किसानहरूले भोलि भोलि तुलसीपुर जस्तै त्यो उष्मा चौधरीको गाउँमा भए भयो भने बर्बाद सरकारलाई अप्ठ्यारो पर्छ किन अहिले त एकदमै भन्नु हरेक ठाउँबाट आन्दोलन भइरहेछ नि सरकार त असफल अवस्था छ नि त्यो सरकार सिस्टमै असफल हुनुभयो नि अर्को राजावाजी बसिरहेछ होइन देश त अहिले एकदमै तरल अवस्थामा छ नि यस्तो तरल अवस्थामा धेरै इस्युहरू सरकारले चाहिँ ट्याकल गर्न सक्दैन त्यस्तो नहोस् भनेर मैले उहाँले तपाईँ समेत रहनुहोस् खेतीपाती गर्नुहोस् होइन कुनै किसिमको तपाईँ चाहिँ आक्रमण धन्द गर्नुहोस् केही हुँदैन भोलि उहाँले गऱ्यो उहाँ राज्य रेस्पोन्सिभ हुन्छ र मैले फेरि त्यसको लग्दै पछि उहाँ आउनु पन्ध्र दिन विस्तारमा उहाँले र दुई दिनबाट मात्रै उहाँ नेपाल मण्डल आए नेपाल दङ्गल आएपछि मैले तपाईँ डराउनु पर्दैन मैले त्यही भने तपाईँले अब चाहिँ गुठी बिग्रिमा जस्तै छैन सम्पूर्ण क्षेत्र बैठक बस्दै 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 छ्याक्क अब संसद सुरु हुने बेलामा होइन तपाईँले विकल्प पनि दिने हो त्यहाँ हामी उठाउँछौँ र मन्दरामा चाहिँ गुठी विदेश चाहिँ महारण शाह उतार्ने हो भनमा सरकार विदड्र गर्छ सरकार विकल्प खोज्छ यो विषयमा कान्तिपुर सम्पादकै लेखेको छ नेपाल नयाँ नेपालले सम्वादेखि छ तर अहिले अहिले यो अवस्थामा पुग्यो पुग, अब चाहिँ के हुन्छ अब सरकारले सेनासँगको कुरा जोडिएको छ तपाईँ त पूर्व रक्षा सेना त्यहाँ अहिले चाहिँ सेनाले त्यहाँ ठेगा दिएछ तर अहिले सरकारले त त्यहाँ सुरक्षाको दृष्टिकोणले होइन जनपर प्रचार सेना प्रचार भएको छ नि त्यहाँ त प्रचान गर्नु पनि हुँदैन उहाँले होइन तर त्यसैले चाहिँ अब चाहिँ के हो उहाँ त्यो मुडालाई चाहिँ अब राष्ट्रव्यापी विवाह उठाउनुपर्छ त्यसो सम्पूर्ण उपत्यकवासी उहाँको साथमा रहनुपर्छ र सरकारले चाहिँ उहाँले भने जस्तै त्यहाँ त्यसलाई चाहिँ अलिकति ड्राइभर गरेर तलतिर लान सकिन्छ होइन अब भन्नु अब रिङ रोडै बनेको छैन होइन त्यहाँ त दिनौँ हजारौँ गाडी हुर्छ नि त्यो बस फास्ट्यागमा त त्यो काठमाडौँ कसरी पस्छ त्यसको व्यवस्थापन कसरी गर्छ त्यहाँ मात्रै बनाएको हुन्छ त्यसको चाहिँ व्यवस्थापन त यता कहाँ कहाँ पार्किङ आएको कुरा पनि चाहिने त्यो केही पनि भएको छैन मान्य जो यहाँको अवधारणा त्यस विषयमा जुन सरकारले त्यसको चाहिँ अर्का उपायहरू चाहिँ पर्छ भन्ने कुरा गर्नु अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ तपाईँ नेपाली काङ्ग्रेसको प्रभावशाली नेताको रूपमा पनि हुनुहुन्छ सुरुदेखि अध्ययन पनि गर्नुभएको छ तर नेपालका हरेक परिवर्तनहरूमा चाहिँ नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका रह्यो ती नेताहरूलाई आज उनीहरूका दिनमा मात्रै माल्यार्पण गर्छौँ सम्झिन्छौँ तर वास्तवमा सरकारको के अरे नेपालको चाहिँ महत्त्वपूर्ण हितका विषयहरू यस्ता विषयमा बिस्तारै बिर्सिँदै गएको हो कि जस्तो सेल्फी र फोटो खिचाएर चाहिँ आज फलानुको जन जयन्ती अथवा यस्ता कुराहरू भनेर त्यसमा त्यो मनाएको मात्रै देखिन्छ नि के हो अलिकति तपाईँहरूको चाहिँ धारा अलिकति अब त्यो कहिलेकाहीँ जस्तै हाम्रो सबभन्दा हामीलाई चाहिँ समाजबाट डिबेट भन्ने कुरामा चाहिँ नि महेश आचार्य अर्थमन्त्री हुँदाखेरि डाक्टर राम सर अर्थ डिबेट भयो है हाम्रो पोलिसी हाम्रो समाजवाद नीति अर्थतन्त्र भएन भने डिबेट भयो होइन त्यो डिबेट भएकै हो तर समाजवादलाई अहिले पनि हाम्रो संविधानमा समाजवाद उन्मुख संविधान भने नि अब त्यो समाजवाद आफ्नो किसिम व्याख्या भयो कम्युनिस्टको समाजवाद आफ्नै भयो हाम्रो समाजवाद आफ्नै हो होइन भनेपछि त्यो समाजवादको व्याख्या चाहिँ नि पार्टीले राम्रोसँग गर्न सकेको छैन त्यसको व्याख्या स्पष्ट काङ्ग्रेस पार्टीको समाजवाद कस्तो हो होइन र कम्युनिस्ट समाजवाद कस्तो हामी कुन समाजवाद जाने रहेछौँ त्यो संविधान त्यसको व्याख्या जानुपर्छ त्यो समाजवाद समाजवादमा बिपीले पटना गरेको समाजवाद नै हो होइन कम्युनिस्ट पर्ने होइन यतातिर मतलब आ, के त्यो पुँजीबार तन्त्र होइन त्यो बिचकोबाट जुन सोसलिस्ट इन्टरनेसनल ढल्किया छ अहिले बिचमै छौँ कि होइन अहिले त्यति चाहिँ त्यसको सेप लिन सकेको छैन होइन अब अहिले भन्नु न अब कम्युनिस्टहरूले चाहिँ यो संविधानमा प्रतिवेदन जाहेर गऱ्यो तर उहाँहरूको सबै क्रियाकलाप चाहिँ त्यो कम्युनिस्ट कल्चर हुर्क्यो अहिले चाहिँ के सबै राज्यका संयन्त्र क्याप्चर गर्ने होइन आफ्नो अनुकूल मान्छे नियुक्ति गर्ने र त्यसैबाट चाहिँ पछि फेरि इलेक्सन गराउने अनि त्यहाँ अदालतमा सुनाइ नहुने ह्युम्यान राइट भाइलेसनमा गर्ने ह्युम्यान राइट अधिकार नर्ने लोकसेवाको अधिकार लोकसेवा त स्वतन्त्र निकाय हो नि त्यो सबै किनभने त्यो चाहिँ समाजवाद होइन होइन जनताको हितको लागि जनतालाई गर्ने हो नि समाजवाद त त्यसमा अलिकति व्याख्या चाहिँ नि अब पार्टीले गर्नुपर्छ मानेज्यू धेरै धेरै धन्यवाद दिन चाहन्छु आज जे जति विषयहरू हामीले उठान गऱ्यौँ अवश्य पनि यहाँका अभिव्यक्तिहरूले यहाँका अभिव्यक्तिहरूमा अवश्य पनि कयौँ सम्भावनाहरू हामीले देखेका छौँ र यहाँले गर्नुभएको विश्लेषण हामी माझ राखिदिनु भएको छ म आभार प्रकट गर्न चाहन्छु धन्यवाद